सीमा WGS-बाट XYZ मा जस्तै तिमीले RGS मा हेर्यौ भने त्यहाँ जियो इलिप्सोइडबाट WGS मा लगेको थियो हैन? हो त्यो त्यसको न्युमेरिकलहरु हामीले एकदम धेरै नै हामीले त्यो जियोडेसी मा गर्छौं हैन? प्यारामिटरहरु राखेर त्यसको त्यो फर्मुलाहरु लगाएर हामीले जियोडेसी मा त्यो न्युमेरिकलै भन्ने र त्यो छुट्टै टपिकै हुन्छ। त्यसको वेटेज पनि धेरै छ। न्युमेरिकल मेनली हामी त्यहाँ गर्छौं। तर अहिले यो च्याप्टरले फोकस गर्न खोजेको भनेको मेट्रिक्स फर्मुलेसन कसरी गर्छ, यसको मेन प्रिन्सिपल के हो भन्ने कुरा, अनि यसको क्यारेक्टरिस्टिक्सहरु के हो भन्ने कुराहरु हेर्ने हो। यसमा त्यस्तो न्युमेरिकल भनेर पनि न्युमेरिकल हुन्छ त्यस्तो नहुने त होइन। म तिमीहरुलाई यो भ्याएपछि हाम्रो च्याप्टर 1 पनि भ्याएपछि यो सम्बन्धी अथवा यो भ्याउने बित्तिकै जस एसएसमा रिलेटेड एउटा दुईटा न्युमेरिकल गराउँछु त नि। त्यसो भए त्यस्तो त्यो यसको फर्मुलाहरु जानेपछि त्यो न्युमेरिकल तिमीहरुलाई त्यतिकै दिए पनि गर्न सक्छौ सक्न त हैन। अब ठिकै छ, न्युमेरिकल गर्ने इच्छा छ भने तिमीहरुलाई यही रिलेटेड पनि म दिन्छु। तर यी न्युमेरिकलहरु हामीले पछि जियोडेसीमा त्यही त अघि मैले भनिहालेँ नि ओभरल्यापहरु छन् क्या, यो धेरै टर्म्सहरु यसमा टपिकहरु। ठिकै छ, न्युमेरिकल गर्ने हो भने म गराउँछु एउटा दुईटा यसमा गराउँछु, त्यसलाई प्रब्लम भन है। शेयर भछ हैन? देखेछ पावर पोइन्ट? ओके, कोअर्डिनेट ट्रान्सफर्मेसन है। हामीले लगभग 2 डाइमेन्सनल कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन हैन, यसमा 4 वटा प्यारामिटर हुन्छ भन्ने कुराहरु हेर्यौं। त्यसको डिफरेन्ट प्यारामिटरहरु के हो हैन, स्केलिङको प्यारामिटर, रोटेसनको, ट्रान्सलेसनको हामीले फिगर वाइजै हामीले हेरिसक्यौं यसमा हैन। जस्तै स्केलिङमा चाहिँ नर्मल स्केलले मात्र त्यो कोअर्डिनेटलाई मल्टिप्लाई गरिदियो भने स्केल्ड भएर हाम्रो ट्रान्सफर्म हुने भयो हैन। अनि यसको फिगर वाइज हामीले अब रोटेसनको पनि सिम्पल ट्रिग्नोमेट्रीबाट रोटेसन इक्वेसन कसरी निकाल्ने भन्ने कुरा पनि हामीले हेरिसक्यौं। यसलाई मेट्रिक्समा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा त इक्वेसनबाट आइहाल्छ। यो भयो हैन। अनि यो फिगरहरु भयो। ट्रान्सलेसनको पनि जस्ट ट्रान्सलेसन फ्याक्टर जोड दिने मात्र हो, त्यसमा एड मात्र गर्ने हो। त्यसमा ट्रान्सलेसनमा मल्टिप्लाई हुँदैन है, यो कुरा बुझ है। मल्टिप्लिकेसन हुँदैन, एडिसन हुन्छ ट्रान्सलेसनमा। अनि यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने इन म्याट्रिक्स फर्म भन्ने कुरा भयो। एकछिन परे है। ओके, अनि हामीले कम्बाइनली यिनीहरु सबैलाई स्केलिङ अनि त्यसपछि रोटेसन थीटा, दिस रोटेसन दिस स्केलिङ एन्ड यो ट्रान्सलेसनलाई हामीले एकै ठाउँ राखेर हेर्नु पर्यो भने त्यो एक्सप्रेसन कस्तो हुन्छ भन्ने कुराहरु यो दुईटा इक्वेसनबाट हामीले हेर्यौं हैन। यसलाई चाहिँ अनि हामीले एबीसी भनेर रिप्रेजेन्ट गर्यौ भने एउटा पोइन्टको लागि दुईटा इक्वेसन, अनि हाम्रो यदि अननोन भेरिएबल भन्दा धेरै इक्वेसन छ भने वी क्यान एप्लाई लिस्ट स्क्वायर भनेर त नर्मल कुरा भइहाल्यो यसमा। यी कुराहरु हेर्यौं हैन। अब त्यसपछि एउटा अर्को छ एउटा अफाइन ट्रान्सफर्मेसन है। अफाइन ट्रान्सफर्मेसनमा हामीले यो हेर्यौं कि हेरेनौ थाहा भएन, जसमा पढाउँछु। स्लाइड आपको दिख रहा है स्लाइड यो 2 डाइमेन्सनल अफाइन ट्रान्सफर्मेसन देखाए हैन हजुरको यो हजुर टिममा दिख रहा है, टिम्स वाला छ। ए टिम्स वाला के हो त? अघि नै भन्नुपर्छ नि, यत्रो भनिसके बल्ल हैन। ठीक छ, परि है। स्क्रिन शेयर भएन जस्तो लाग्यो। स्क्रिन भएन हैन, बल्ल भयो होला है। भयो सर, बल्ल भयो सर। यो कुराहरु हेर्यो। अब के छ भन्दाखेरि अफाइन ट्रान्सफर्मेसन है। हाम्रो कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन 2D है, 3D होइन। 2D अफ कन्फर्मल कोअर्डिनेट हामीले हेरिसक्यौं। त्यसमा 4 वटा प्यारामिटर। अब यो अफाइन ट्रान्सफर्मेसनमा के छ भन्दाखेरि दुईटा एक्स्ट्रा प्यारामिटरहरु छ क्या।
भनेको टोटल इन टोटल हामीसँग 6वटा प्यारामिटरहरू भयो। त्यो 6वटा प्यारामिटरहरू के हो भन्दाखेरि कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसनको प्यारामिटर प्लस 2टा अरू भनेको स्केलिङ इन एक्स एक्सिस एन्ड स्केलिङ इन वाई एक्सिस हैन। भन्नुको मतलब इन अफाइन ट्रान्सफर्मेसन देयर इज एडिसनल अलाउन्स फर 2 डिफरेन्ट स्केल, 2टा डिफरेन्ट स्केलहरू आउने भयो क्या त्यसमा, एउटा एक्स डिरेक्सन एउटा वाई डिरेक्सनमा आयो हैन। त्यही भएर यो चाहिँ 6 प्यारामिटर ट्रान्सफर्मेसन भयो। यो पनि 2D हो है, यो 2D अफाइनै हो है, 3D अर्कै हो है। अनि यो नर्मल्ली यस्तो खाले ट्रान्सफर्मेसन यो स्केलिङको जुन कुरा छ यो हामीले फोटोग्रामेट्रीमा मेनली हामीले युज गर्ने भनेको यसको एप्लिकेसन भनेको फोटोग्रामेट्रीमा हो। अब फोटोग्रामेट्रीको पनि इन्टेरियर ओरिएन्टेसन भन्ने हुन्छ, त्यहाँ डिफ्रेन्ट टाइप अफ ओरिएन्टेसन हुन्छ, इन्टेरियर अनि त्यसपछि रिलेटिभ ओरिएन्टेसन, एब्सोल्युट ओरिएन्टेसन, एक्सटेरियर ओरिएन्टेसन, यी कुराहरू डिटेलमा अझ तिमीहरूले फोटोग्रामेट्रीमा पढ्छौ। बेला हामीले इमेजको एउटा छुट्टै कोअर्डिनेट सिस्टम हुन्छ हैन। भनेको इमेज भन्नाले कुनै एउटा एरियल फोटोग्रामेट्री हुन्छ नि त, माथि एरोप्लेनबाट क्यामेराबाट खिचेको फोटो, त्यो फोटोको आफ्नै खाले एउटा कोअर्डिनेट सिस्टम हुन्छ इन पिक्सेल वाइज हैन, पिक्सेल वाइज तिनीहरूको कोअर्डिनेट सिस्टम हुन्छ। अनि अर्को ग्राउन्डको कोअर्डिनेट सिस्टम हुन्छ नि त, जमिनमा एउटा कोअर्डिनेट सिस्टम अनि त्यो इमेजको कोअर्डिनेट सिस्टम, तिनीहरूलाई म्याच गर्ने कुराहरू, तिनीहरूलाई टाई गर्ने कुराहरू, कसरी टाई गर्ने, एकदम लार्ज नम्बरमा फोटोहरू छ भने हाम्रो कुनै प्रोजेक्टमा त एउटा मात्र फोटो हुँदैन, कुनै ठाउँको त्यहाँ त 100-200 वटा फोटो हुन्छ। तिनीहरूलाई एउटै खाले इमेजमा एउटै खाले कोअर्डिनेट सिस्टममा राख्नको लागि के गर्ने, अनि ती फोटोहरूलाई कसरी टाई अप गर्ने, त्यहाँ डिफ्रेन्ट टर्म्सहरू छ क्या, पास पोइन्टको कुराहरू छ हैन। यो इन्टेरियर ओरिएन्टेसन तिनीहरूको कसरी मिलाउने, तिनीहरूको रिलेटिभ ओरिएन्टेसन, एक अर्कामा तिनीहरूको ओरिएन्टेसन कसरी मिलाउने फोटोहरूको, तिनीहरूलाई एब्सोल्युटली हाम्रो ग्राउन्ड कोअर्डिनेट सिस्टममा कसरी लग्ने भन्ने कुराहरू मा चाहिँ मेनली युज हुने भनेको एउटा अफाइन ट्रान्सफर्मेसन। अनि अर्को छ अहिले हामी पढ्छौँ 3D कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन। त्यसमा 2D ले काम गर्दैन है, किन भन्दाखेरि ग्राउन्ड कोअर्डिनेट सिस्टम भन्ने बित्तिकै XYZ एलिभेसनको कुरा आउँछ। त्यो भएको कारणले गर्दाखेरि 3D कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन म्याक्सिमम युज हुने भनेको 3D कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन है। यो अफाइन ट्रान्सफर्मेसन पनि त्यस्तो त्यो 3D कन्फर्मल कोअर्डिनेट जस्तो एकदम एक्युरेट चाहिँ हुँदैन, बट स्टिल वी क्यान एप्लाई सिइङ आवर बजेट एन्ड टाइम हैन। हाम्रो टाइम लिमिटेसन कति छ, हाम्रो बजेट कति छ, हाम्रो रिसोर्स कति छ, त्यो अनुसार हामीले कोअर्डिनेट ट्रान्सफर्मेसन हामीले गर्न सक्छौँ है। एकछिन है। ओके, अनि अब यसमा अघि मैले भनिहालेँ यो क्यामेराको पनि के हुन्छ भन्दाखेरि फोटोग्रामेट्रीकै टर्म्स हो है। यो क्यामेरा फिडुसियल कोअर्डिनेट सिस्टम भनेको यो फोटोग्रामेट्री एउटा फोटोकै एउटा टर्म्स हो यो हैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो यसलाई म देखाइदिन्छु है तिमीहरूलाई। जस्तै यो फिगरमा कुनै इमेज लियो भने के हुन्छ भन्दाखेरि त्यो इमेजको आइदर अपोजिट साइड हैन, जस्तै यो साइडमा यहाँ भयो, यसको मिड पोइन्ट भयो, अनि यो साइडमा यसको यो मिड पोइन्ट भयो, यो साइडमा यसको यो मिड पोइन्ट भयो, यो साइडमा यसको मिड पोइन्ट भयो हैन। यो भनेको के हो भन्दाखेरि फिडुसियल मार्क भन्छ यसलाई, प्लस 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 है। यो आइदर साइडमा पनि हुनसक्छ, आइदर यो कर्नरमा पनि हुनसक्छ है, कि दुईटैमा पनि हुनसक्छ। यो फिगरमा दुईटैमा छ।
यो फिगरमा दुईटैमा छ, कर्नरहरुमा पनि फिडुसियल मार्क छ हैन, यहाँ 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 र यहाँ साइडमा पनि छ है। अनि यसको काम के हो भन्दाखेरि यसको अपोजिट साइडहरु जोड्यौ भने हामीले त्यो इमेजको ठ्याक्क सेन्टर पोइन्ट, यसलाई के भन्छ भन्दाखेरि प्रिन्सिपल पोइन्ट भनिन्छ। अनि त्यो प्रिन्सिपल पोइन्ट पत्ता लगाइसकेपछि बल्ल अनि तिम्रो कोअर्डिनेट ट्रान्सफर्मेसन कुन खाले कोअर्डिनेट ट्रान्सफर्मेसन गर्ने हो त्यो कोअर्डिनेट ट्रान्सफर्मेसनमा बल्ल हामी जान सक्छौं के। किन भन्दाखेरि हाम्रो एउटा ओरिजिनै हामीले फेला नपारेपछि त हैन, अनि त्यसको एक्स कति हो वाई कति हो भन्ने कुरा त हामीले डिफाइन गर्न सक्दैनौँ यो इमेजमा पनि हैन। यसको ओरिजिन कहाँ हो भन्ने कुरा पत्ता लगाउनको लागि वी निड फिडुसियल मार्क, त्यही भन्न खोजेको है यसमा। अनि त्यही फिडुसियल मार्कको थ्रुबाट हामीले कोअर्डिनेट सिस्टम डिफाइन गरिसकेपछि अनि बल्ल एक्स र वाई डिरेक्सनमा हामी जान्छौँ। अनि त्यहाँबाट बल्ल प्यारामिटरहरू डिफाइन गर्ने हो, स्केलिङ कति भयो, अनि इन एक्स डिरेक्सन वाई डिरेक्सन, रोटेसन कति गर्ने विथ रेस्पेक्ट टु एक्स एक्सिस, रोटेसन कति गर्ने विथ रेस्पेक्ट टु वाई एक्सिस, रोटेसन कति गर्ने भन्ने कुराहरू त्यो फिडुसियल मार्कको थ्रुबाट प्रिन्सिपल पोइन्ट पत्ता लगाइन्छ। अनि प्रिन्सिपल पोइन्ट पत्ता लगाइसकेपछि देन वी डिफाइन द कोअर्डिनेट सिस्टम फर द्याट इमेज। त्यो इमेजको लागि हामीले कोअर्डिनेट सिस्टम डिफाइन गर्यौं। अनि अब त्यो कोअर्डिनेट सिस्टम डिफाइन भइसकेपछि अब हाम्रो पर्पस के हो, हामीले कस्तो खाले कोअर्डिनेट ट्रान्सफर्मेसन लगाउँदै छौं, आइदर 2D आइदर 2D अफाइन अथवा कन्फर्मल। अनि त्यसमा बल्ल हामी त्यो प्यारामिटरहरू खोज्नेतिर बल्ल लाग्ने हो है। अब यसको प्रपर्टी के हो भन्दाखेरि यो अफाइन ट्रान्सफर्मेसन लगाइसकेपछि कस्तो खाले प्रपर्टी यसले एटेन्ड गर्छ भन्दाखेरि प्रोपर्टाइड भन्छ है, प्रपर्टिज यसले कस्तो खाले प्रपर्टिज एटेन्ड गर्छ भन्दाखेरि प्रिजर्भ लाइन हैन, प्रिजर्भ प्यारलल लाइन, डजन्ट प्रिजर्भ एंगल एन्ड डिस्टेन्स। जस्तो कुनै इमेजमा, अब इमेज भनेको त ठुलो हुन्छ नि त, त्यो एरियल क्यामेराले खिचेको इमेज त ठुलो हुन्छ, त्यसमा डिफ्रेन्ट अब्जेक्टहरू हुन्छ, बिल्डिङ्सहरू हुन्छ हैन, रोडहरू हुन्छ, त्यसमा फिचरहरू सबै हुन्छ। त्यो जस्तै यो बिल्डिङ हो भने मानौँ लेट्स सपोज दिस इज बिल्डिङ हैन, त्यो इमेज हामीले लिइसक्यौँ। अनि यो इमेजको कुनै एउटा पर्टिकुलर एक्जाम्पल मैले दिन पर्दाखेरि मानौँ दिस इज बिल्डिङ। अब यसमा मैले अफाइन ट्रान्सफर्मेसन यदि एप्लाई गर्छु भने त्यो अफाइन ट्रान्सफर्मेसनबाट आएको इमेज भनेको मानौँ दिस इज द इमेज आफ्टर अफाइन ट्रान्सफर्मेसन। के भयो त नि भन्दाखेरि यसमा अफाइन ट्रान्सफर्मेसन लगाउँदा लाइन त प्रिजर्भ गर्यो यसले, यो लाइन, यो यहाँ 4वटा लाइन हैन, लगभग टोटल कति छ, यो डायगोनललाई एउटा मान्यौँ भने यो अर्को डायगोनललाई 2टा 3 4 5 6, यसमा पनि 6वटै लाइन हुने भयो। यसले लाइनलाई कहीं डिस्टोर्ट गर्ने के अरे लाइनलाई कहीं डिजल्भ गर्ने कुरा भएन, भनेको लाइन प्रिजर्भ हुने भयो। भन्नुको मतलब प्लेन जुन यो बिल्डिङको प्लेन छ, यो बिल्डिङ पनि यहाँ हुने भयो, यसको प्लेन पनि प्रिजर्भ हुने भयो। तर यसले एंगल प्रिजर्भ गर्ने भएन। जस्तै यसको एंगल यहाँ समथिङ केही थियो होला बिल्डिङको, मानौँ 90, यहाँ चाहिँ अब एंगल समथिङ इज फ्लक्चुएटिङ हैन, यसमा थोरै भए पनि एंगल फ्लक्चुएसन छ। भन्नुको मतलब एंगल यसले प्रिजर्भ गरेन। अनि मानौँ यसको डिस्टेन्स 10 मिटर छ भने यहाँ आएर 8 मिटर हुन सक्छ, भनेको तिम्रो डिस्टेन्स पनि यसले प्रिजर्भ गरेन लाइनको। अनि तर प्यारलल लाइन यसले प्रिजर्भ गर्ने भयो। बिल्डिङको मानौँ यो र यो प्यारलल छ भने अफाइन ट्रान्सफर्मेसन लगाइसकेपछि पनि त्यो इमेजमा भएका हरेक प्यारलल लाइनहरू प्यारललै हुने भयो क्या, भनेको प्यारलल लाइनलाई प्रिजर्भ गर्ने भयो है। तर प्रिजर्भ के नगर्ने भयो भन्दाखेरि एंगल र डिस्टेन्स, यी दुईटा मेन कुरा छन् है। एउटा प्रिजर्भ प्यारलल लाइन, यो पनि यहाँ यो फिगरमा हेर्न सक्छौ, यो दिस लाइन इज प्यारलल टु दिस लाइन, यो लाइन अनि योसँग प्यारलल छ, यसमा पनि यो र यो प्यारलल हुने नै भयो, यो र यो प्यारलल छ हैन। यसरी चाहिँ प्यारलल लाइन प्रिजर्भ भयो। तर एंगल र डिस्टेन्स जुन यहाँ यसको डिस्टेन्स छ, यसैको डिस्टेन्स यो अफाइन ट्रान्सफर्मेसन लगाइसकेपछि नहुन सक्छ है। यसरी अफाइन ट्रान्सफर्मेसनको प्रपर्टिजहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। सर यो कति बेला युज भयो त सर यस्तो प्यारलल लाइन? यस्तो तिम्रो कस्तो हुन्छ भन्दाखेरि फोटोग्रामेट्री अघि मैले भनिहालेँ नि, यसको मेन एप्लिकेसन भनेको इमेज लिइसकेपछि अब तिमीले के गर्दैछौ, जस्तै त्यसमा जस्तै ओर्थो रेक्टिफिकेसन भन्ने गरिन्छ हामीले इमेजलाई ओर्थो रेक्टिफिकेसन भन्नुको मतलब त्यो जस्तै फोटो कुनै पनि क्यामेराले खिच्यो भने त फोटो तिम्रो
पर्सपेक्टिभ सेन्टरको प्रिन्सिपलमा त्यसले खिच्छ होइन। पर्सपेक्टिभ सेन्टर भनेको त्यो इमेज त्यो क्यामेरा चाहिँ एउटा पोइन्टको रूपमा हो नि त। क्यामेरा इज अ सोर्स अफ लाइट इन अ सिङ्गल पोइन्ट, त्यहाँबाट लाइट रेजहरू पास भएको छ भनेको एउटा पोइन्टबाट लाइट रेज पास भएर गयो, द्याट इज प्रोजेक्टिभ होइन। पर्सपेक्टिभ भयो, पर्सपेक्टिभ प्रोजेक्सन अथवा पर्सपेक्टिभ भ्यूबाट त्यसले हेऱ्यो हाम्रो ग्राउन्डलाई, अनि इमेज पनि त्यही अनुसारको आउने भयो, पर्सपेक्टिभ भ्यूबाट इमेज आउने भयो। त्यसलाई ओर्थो रेक्टिफाई गर्नुपर्ने हुन्छ क्या। इमेजहरूलाई तिमीले डिजिटल एलिभेसन मोडलहरू डेभलप गर्न पर्यो भने डिटिएम, डिएसएम यी जति पनि हाम्रो प्रडक्टहरू छ, म्यापको फोटोग्रामेटिक प्रडक्टहरू छ, यो फोटोग्रामेटिक प्रडक्ट बनाउनको लागि तिमीले डिफ्रेन्ट फेजहरू पार गर्नुपर्ने हुन्छ। ती फेज भनेकै यिनै हो, कोअर्डिनेट ट्रान्सफर्मेसन कस्तो एप्लाई गर्ने, हामीले ओर्थो रेक्टिफाई गर्ने कि नगर्ने होइन, तिम्रो रेक्टिफिकेसन मात्र गर्ने कि डिफ्रेन्सियल रेक्टिफिकेसन गर्ने, यी धेरै टर्म्सहरू छ होइन। अनि अब मैले यहाँ जस्ट यो पोइन्टमा आउन खोजेँ। अब तिमीले ओर्थो रेक्टिफाई गर्नको लागि अब कस्तो खाले कोअर्डिनेट ट्रान्सफर्मेसन लिन्छौ, आइदर यु चुज 2D अफाइन कोअर्डिनेट ट्रान्सफर्मेसन अथवा 2D कन्फर्मल लिन्छौ कि अथवा 3D कन्फर्मल लिन्छौ, त्यसको प्रपर्टिज त थाहा हुनु पर्यो नि त। जस्तै तिमीले अर्थो रेक्टिफाई गर्दैछौ भने 2D अफाइन लिएर काम भएन, वी ह्याभ टु चुज 3D कन्फर्मल कोअर्डिनेटर। तर त्यसको लागि त 2D भनेको के हो थाहा हुन त पर्यो, 2D अफाइन भनेको के हो थाहा हुन पर्यो, 2D कन्फर्मलले के गर्छ त्यो थाहा हुन पर्यो, 3D कन्फर्मलमा के प्यारामिटर हुन्छ ती कुराहरू थाहा हुनु पर्यो होइन। त्यसको प्रपर्टिज थाहा भएपछि अनि हाम्रो अब्जेक्टिभ अनुसार त्यो प्रपर्टिजहरू त्यहाँ म्याच हुन्छ कि हुन्न हाम्रो अब्जेक्टिभ अनुसार, त्यसलाई ट्याली गरेर ल ठिक छ यो अब्जेक्टिभको लागि यो कोअर्डिनेट ट्रान्सफर्मेसनको प्रपर्टिज अप्लाई हुन्छ भनिसकेपछि अनि वी मुभ टु फरवर्ड इन नेक्स्ट स्टेप होइन। त्यसरी चाहिँ हामीले कोअर्डिनेट ट्रान्सफर्मेसन कहाँ लगाउने भन्ने कुरा थाहा हुने भयो क्या। यसको मेन उद्देश्य भनेको त्यही हो है। अब जस्तै यसमा पनि हामीले अघिल्लो उसमा कन्फर्मलमा जस्तै लिस्ट स्क्वायर लगाएका थियौँ, यसमा पनि जस्तै त्यो एउटा फोटो छ अनि त्यो फोटोमा चाहिँ 3-4वटा हाम्रो के भयो भन्दाखेरि पोइन्टहरू छ। मैले एक्जाम्पल पनि दिएको थिएँ, जस्तै महेन्द्र पुल बाराई हामीलाई अब 2, 3, 4, 5, 6वटा जति धेरै जिसिपी हुन्छ त्यति नै धेरै राम्रो भन्ने कुरा मैले भनेको थिएँ। अब यसमा पनि के हुन्छ भन्दाखेरि लिस्ट स्क्वायर लगाउनको लागि होइन हामीलाई 3-4वटा होइन 3टा नर्मल्ली यसको प्रिन्सिपल्ली के छ भन्दाखेरि मिनिमम पनि 3वटा कन्ट्रोल पोइन्ट चाहिन्छ भन्छ अफाइन ट्रान्सफर्मेसन गर्नको लागि होइन। तर 3वटा भन्दा धेरै भयो भने पनि द्याट इज मोर एक्युरेट, किन भन्दा लिस्ट स्क्वायर हामीले लगाउन सक्छौँ भन्ने हिसाबले यसमा पनि यो अफाइन ट्रान्सफर्मेसनमा पनि इफ वी हेभ मोर देन 3 कन्ट्रोल पोइन्ट देन वी क्यान अप्लाई लिस्ट स्क्वायर सोल्युसन होइन। अनि त्यो लिस्ट स्क्वायर सोल्युसन अप्लाई गरेपछि हामीले अघिल्लो क्लासमा पनि यो एबिसिडी भनेर डिफाइन गरेका थियौँ। यसमा के हुन्छ भन्दाखेरि अघिल्लो कन्फर्मलमा एएक्स प्लस बिवाई प्लस माइनस थियो है, यो एएक्स माइनस बिवाई थियो, तर यसमा प्लसमा आउँछ है। अब यसको यो डिटेल यसको डेरिभेसन भयङ्कर छ क्या, एकदम लामो छ यसको डेरिभेसन त। त्यो तिम्रो यो डेरिभेसन आउट अफ स्कोपै जान्छ। यो अफाइन ट्रान्सफर्मेसनको डेरिभेसन गर्नलाई हो भने त्यो धेरै छ क्या। त्यो तिमीहरूलाई हेर्न मन लाग्यो भने एकचोटि हेर नेटमै होइन। तर डेरिभेसन त्यस्तो त्यो भिभिड फिजिक्सको जस्तो डेरिभेसन गरेर यहाँ काम छैन। हामीलाई ठ्याक्क एप्लाई कहाँ गर्ने, यसको मेन इक्वेसन के हुन्छ भनेर जान्यौ भने अनि त्यो इक्वेसन डेभलप गरेपछि तिमीहरू अब रियल फिल्डमै काम गर्यौ भने पनि रियल प्रोजेक्टमा पछि त्यो डिराइभ गरेर बसिराख्नु पर्दैन। जस्ट त्यसको इक्वेसन हामीले सिधै डेभलप गर्न सक्छौँ अनि ती इक्वेसनबाट हामीले तिम्रो कोफिसियन्टहरू निकालेर म्याटल्याबमा म्याट्रिक्स फर्मेसनमा तिमीले कम्प्युटेसन गर्न सक्छौ क्या। त्यही भएर यसमा मेनली एप्लिकेबल हामीले चाहिँ डेरिभेसन भन्दा पनि यसको एप्लिकेबिलिटी डाइरेक्ट हामीले इक्वेसन चाहिँ डेभलप गर्छौँ। जस्तै 2D कन्फर्मलमा एएक्स माइनस बिवाई प्लस सी इज इक्वल्स टु एक्स प्लस बिएक्स थियो, अफाइनमा प्लसमा आउँछ है। यसमा यो कुरा ख्याल गर्नु पर्यो। अनि यो जुन दुईटा इक्वेसन छ यो भनेको एउटा पोइन्टको लागि हो भनेपछि मिनिमम पनि हामीसँग 4वटा पोइन्ट भयो भने हेर है, 4वटा पोइन्टको कतिवटा इक्वेसन आउँछ, 8वटा इक्वेसन आउने भयो। एउटा पोइन्टको 2टा इक्वेसन आउँछ भनेपछि 4वटा पोइन्टको 8वटा इक्वेसन आउने भयो। 8वटा इक्वेसन भएपछि त वी क्यान एप्लाई
लिस्ट स्क्वायर भनेर हामीले इजिली भन्न सक्छौँ। अझ 4वटा भन्दा धेरै भयो भने पनि द्याट इज मोर एक्युरेट है। जिसिपी जति धेरै हुन्छ उति राम्रो। तिमीहरूले पछि जिआइएसमा पनि यो प्रोजेक्टहरू गर्न पर्यो भने त्यति बेला सरले सिकाउनुहुन्छ होला। हामीले जिसिपीको कुराहरू आउँछ त्यति बेला पनि आउँछ है। अनि त्यो ग्राउन्डमा भएको जिसिपीलाई फोटोमा कसरी हेर्ने कसरी चिन्ने भन्ने कुरा त्यो गर्नुपर्ने भनेको सबै यो जिआइएसकै पोर्सन हो है। त्यसमा जस्तै ड्रोनबाट खिचेको इमेजहरू हुन्छ नि त, ड्रोनबाट खिचेको इमेजलाई जिआइएसमा इम्पोर्ट गरेपछि अब हामीले ग्राउन्डमा इस्ट्याब्लिस गरेको जिसिपीलाई फोटोमा कसरी चिन्ने भन्ने कुराहरू त्यहाँ थ्योरी पार्टहरू धेरै छ क्या। अनि त्यो थ्योरी जानेपछि अनि त्यही अनुसारको हामीले फिल्डमा गएर एप्लाई गर्ने हो। अनि फाइनल्ली अनि हामीले यो लिनियर इक्वेसन भएको कारणले गर्दाखेरि वी क्यान एप्लाई दिस फर्म AX = L + B। अनि यो सबै भनेको कोफिसिएन्टहरू हो, हेर्न सक्छौ तिमीहरूले। जस्तै कोफिसिएन्टहरू भयो हैन, A को कोफिसिएन्ट x1, B को कोफिसिएन्ट y1 हैन, C को कोफिसिएन्ट 1 अनि अरुको छैन 0 0 यसरी जाने भयो है। अनि फाइनल्ली हामीले x भनेको हामीले पत्ता लगाउनु पर्ने A B C D E F हाम्रो 6वटा प्यारामिटर त यो हामीले प्यारामिटर फाइन्ड गर्ने हो नि त। खासमा हाम्रो मेन उद्देश्य भनेको त प्यारामिटर फाइन्ड गर्ने हो। अनि त्यो प्यारामिटर फाइन्ड भनेको त A B C D E F 6वटा प्यारामिटरहरू। अनि हामीले मेट्रिक्स अपरेसन गरेर हामीले सिधै निकाल्न सक्छौँ। अब कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन है, कन्सेप्ट त्यही हो है। कन्फर्मलको पनि कन्सेप्ट त्यही हो, तर यसमा एउटा एक्सिस एक्स्ट्रा आउने भएको भएर जुन त्यो मेट्रिक्स छ नि त्यो मेट्रिक्स चाहिँ अलिकति लेन्दी मात्र हुने हो, नत्र भए कन्सेप्ट चाहिँ त्यही हो। अब यो चाहिँ 7 प्यारामिटर है, अफाइन चाहिँ 6 प्यारामिटर। अब यो 3 डाइमेन्सनल कन्फर्मल ट्रान्सफर्मेसन भनेको 7वटा प्यारामिटर हुने भयो। अब त्यो 7वटा प्यारामिटरहरू के हो भन्दाखेरि अब त्योभन्दा अगाडि अब यसको एप्लिकेबिलिटी हामी हेरौँ। अब एप्लिकेबिलिटी अघि नै मैले भनिहालेँ, मेनली तिम्रो जति पनि हामीले अहिले रियल फिल्डमा ट्रान्सफर्मेसनहरू गर्छौँ, यो अघि भाइले भने जसरी नै त्यो WGS-बाट एभरेस्ट 1830 त्यसमा युज हुने भनेको बिहाइन्ड त्यसको प्रोसेस भनेकै यो कन्फर्मल ट्रान्सफर्मेसनकै हो। प्यारामिटरहरू त्यहाँ कन्फर्मल ट्रान्सफर्मेसनकै प्यारामिटरहरू युज भएको हो है। त्यो प्यारामिटरहरू के हो भन्दाखेरि 3टा रोटेसनको प्यारामिटर XYZ एक्सिसको रेस्पेक्टमा, 3टा ट्रान्सलेसन प्यारामिटर XYZ कै एक्सिसको रेस्पेक्टमा ट्रान्सलेसन, अनि ओभरअल एउटा मात्र स्केल फ्याक्टर हुन्छ है। यसमा एक्स एक्सिसको छुट्टै स्केल फ्याक्टर, वाइ एक्सिसको छुट्टै र जेड एक्सिसको छुट्टै भन्ने हुँदैन। यसमा ओभरअल त्यो इमेजको लागि नै एउटा मात्र स्केल फ्याक्टर दिएको हुन्छ। तर ट्रान्सलेसन 3वटै एक्सिसमा कति भएको छ भन्ने प्यारामिटर डिफाइन हुनु पर्यो, र रोटेसन पनि 3वटै एक्सिसमा कति भ्याल्युले रोटेट भएको छ, कति डिग्रीले रोटेट भएको छ भन्ने कुरा डिफाइन हुने भयो। जस्तै यो फिगरमा जस्तै यहाँ जेड र वाइ हैन, एक्स एक्सिसको भनेपछि यहाँ जेड र वाइ छ भनेपछि दिस इज रोटेटेड अबाउट एक्स एक्सिस है। एक्स एक्सिसको रेस्पेक्टमा θ1 मा रोटेट भएको छ भने नर्मल्ली हामीले रिप्रेजेन्ट गर्नको लागि यो नयाँ कोअर्डिनेट सिस्टम x1 भनेको हामीले लानुपर्ने कोअर्डिनेट हो, हाम्रो भएको कोअर्डिनेट x0 है, यसरी मानौँ है। यो x0 लाई हाम्रो सोर्स कोअर्डिनेट भन्छ, यसलाई टार्गेट। यो अघिल्लो क्लासमा नि आएको थियो, सोर्स भनेको के हो, टार्गेट भनेको के हो, हामीसँग भएको इमेज कुन हो, त्यसलाई लानुपर्ने इमेज कुन कोअर्डिनेट सिस्टममा हो, यी कुराहरूलाई हामीले सोर्स भन्छौँ। एउटा हामीसँग भएकोलाई सोर्स, हामीले लानुपर्ने भनेको टार्गेट। जस्तै x0 भनेको हामीसँग भएको कोअर्डिनेट सिस्टम हैन, मानम दिस इज WGS 84, अनि यो मानम एभरेस्ट 1830 x1 भनेपछि त्यो WGS 84 को x कोअर्डिनेटलाई R1 भनेको रोटेसन हैन, R1 ले मल्टिप्लाई गरिदियौँ भने द्याट डाइरेक्टली गोज टु एभरेस्ट 1830 को x1 है। यो त x1 को लागि मात्र हो, x एक्सिसको लागि, θ1 को लागि हैन। अनि यसमा के हुन्छ भन्दाखेरि एकछिन है,
ओके अनि यो फर्ममा आइसकेपछि अब यसको मेट्रिक्स फर्म यो R1 भनेको यो फ्याक्टर हो हैन। अब यो R1 लाई कसरी डिफाइन गर्ने भन्दाखेरि यो x1 भनेको त एउटा पोइन्ट हो नि त। अनि त्यो पोइन्टको त x1 कोअर्डिनेट, y1 कोअर्डिनेट, z1 कोअर्डिनेट हुन्छ। अनि यो x0 भनेको सोर्स पोइन्ट हो, सोर्स इमेजको एउटा पोइन्ट हो। त्यो पोइन्टको पनि के हुन्छ, x कोअर्डिनेट हुन्छ, y कोअर्डिनेट हुन्छ, z कोअर्डिनेट हुन्छ। अब यसलाई हामीले यसमा कन्भर्ट गर्ने हो नि त। x0 लाई हामीले x1 मा कन्भर्ट गर्दाखेरि यो बिचमा यो θ1 ले रोटेट भइसकेपछि आउने भनेको यो मेट्रिक्समा हामीले हेर्दाखेरि जस्तै यो टर्म्सलाई तिमीहरूले नहेर, यो 1 0 0 0 0 लाई नहेर्ने हो भने नर्मल यो cos θ1 sin θ1 माइनस sin θ1 cos θ1 हामीले अघिल्लोमा गरेको थियौँ नि सम्झिनको लागि है। 2D कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसनमा गर्दाखेरि हामीले इक्वेसन त्यहाँ डेभलप गरेका थियौँ। त्यही इक्वेसन सम्झिन पर्यो। अनि अब यो R1 को लागि के गर्ने भन्ने कुरा है। R1 को लागि यहाँ 1 लेख्ने, दुईटा 0 हुने भयो, यता नि दुईटा 0 हुने भयो। अब R2 को लागि के हुन्छ भन्ने कुरा त्यही इक्वेसन सम्झिन पर्यो, तर 1 0 0 अनि 0 0 यसको प्लेसमेन्ट मात्रै हेर्ने हो है। जस्तो म यहाँ तिमीहरूलाई एक्जाम्पलमा देखाउँछु। जस्तो यो त भयो x1 को लागि है। तिम्रो x एक्सिसको रेस्पेक्टमा θ1 ले रोटेट हुँदाखेरि, अब तर यहाँ तीनटा एक्सिस छ भनेपछि अब y1 को रेस्पेक्टमा θ2 ले रोटेट हुँदाखेरि के हुन्छ त्यो पनि फाइन्ड आउट गर्न पर्यो। y को रेस्पेक्टमा θ2 ले रोटेट हुँदाखेरि के हुने भयो भन्दाखेरि x2 = R2 x1। अब यो R2 भनेको डिफाइन गर्न पर्यो। x2 भनेको x2 y2 z2 हैन, x1 भनेको x1 y1 z1। अब यो R2 भनेको हेर 1 0 0 0 0 cos θ2 माइनस sin θ2 sin θ2 cos θ2। यो तिमीहरूले कस्तो हुन्छ भन्दाखेरि यो सम्झिन पर्यो है, यसको प्लेसमेन्टहरू कहाँ हो के हो थाहा हुन पर्यो है। त्यही टर्म्सहरू छ यता पनि, यही टर्म्स हो cos θ1 sin θ1 sin θ1 cos θ1 माइनस प्लस प्लस कहाँ हुन्छ भन्ने कुरा त्यो थाहा हुन पर्यो। अनि यसको प्लेसमेन्ट मात्र थाहा भयो भने त्यो तिमीहरूले त्यही अनुसार चाहिँ त्यो त्यही त नि अघि मैले भने नि यो यसको यो फुल डेरिभेसन हामीले हेर्यौँ भने यसमा ट्रिग्नोमेट्री एकदम धेरै लगाएको छ क्या त्यो किताबमा पनि। यो त त्यो गिलानीको किताबमा छैन होला मेरो विचारमा। जस अरू रिफरेन्समा हेर्दाखेरि त्यो डेरिभेसन एकदम धेरै छ क्या। त्यो लगभग तिमीहरूले गर्यो भने 5-6 पेजमा नि नअट्ने खालको एकदम ट्रिग्नोमेट्री लगाएर यो सबै निकालेको। यो त यति मात्र छैन, धेरै लामो छ क्या यो। अझै R3 फाइन्ड गर्नुपर्छ, अनि फेरि मल्टिप्लाई गरेर त्यसको पार्शियल डेरिभेटिभ निकाल्नुपर्छ। पार्शियल डेरिभेटिभ निकालेर फेरि त्यसलाई त्यो मेट्रिक्स अपरेसन लगाउँदाखेरि त तिम्रो 6-7 पेजै छ क्या। त्यही भएर मैले चाहिँ त्यो डेरिभेसनको पोर्सन खासै त्यस्तो तिम्रो अब ओल्ड उसमा पनि खासै मैले नभेटेको भएर क्वेसनहरूमा त्यसलाई चाहिँ मैले कटअफ गरेको छु। अब डेरिभेसन तिमीलाई यदि कसरी आएछ भनेर हेर्न मन छ भने एकचोटि हेर हैन, नत्र त्यो डेरिभेसनको पोर्सनमै अल्झिन पर्छ भन्ने छैन है। तिमीले सिधै यो यसको फ्याक्टर कति हो त्यो थाहा भयो हुन्छ है। अनि सिमिलरली R3 को लागि यहाँ x3 हुन पर्ने उसमा चाहिँ जस नोटेसनको कुरा हो। यसलाई स्निपसट रहेछ क्या, जस ठिकै छ यसरी बुझ्दैन म। x3 है, यो x3 है यहाँ। अनि अब फाइनल्ली हाम्रो z एक्सिसको रेस्पेक्टमा θ3 ले रोटेट गर्दाखेरि यो r को जुन प्यारामिटरहरू हुन्छ यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा छ। अब R1 को लागि 1 0 0 0 0 थियो। अब R3 अन्तिमको लागि यहाँबाट सुरु हुने भयो, 1 0 0 0 0 यहाँ हुने भयो, अनि अरू फ्याक्टरहरू त यहाँ हुने भयो है। यो यति सम्झिन पर्यो। अब हेर, अब यसलाई त हामीले कम्बाइन गर्न पर्यो। हामीले त कोअर्डिनेट ट्रान्सफर्म गर्दाखेरि एउटा इमेजको लागि तीनटा इमेज त आउने कुरा त हुँदैन। θ1 रोटेट हुँदाखेरि कस्तो इमेज आयो, θ2 रोटेट हुँदा कस्तो इमेज आयो, θ3 ले रोटेट हुँदाखेरि इमेज कस्तो आयो, त्यो अनुसार एउटा इमेजको लागि तीनटा इमेज त दिँदैन, एउटै इमेज दिने हो। त्यो भन्नुको अर्थ त्यो ओभरअल R1 R2 R3 अथवा θ1 θ2 θ3 जुन एङ्गल छ त्योबाट ओभरअल कसरी आउँछ प्यारामिटर भन्ने कुरा R1 R2 R3 मल्टिप्लाई गर्न आउने हो। जस्तै अब त्यसको हामीले कम्बाइन गर्यौँ भने के हुन्छ भन्दाखेरि
R1 मल्टिप्लाइड R2 मल्टिप्लाइड R3 किन भन्दाखेरि कम्बाइनली एकैचोटि त्यसले प्रोसेस गर्छ नि त। त्यो इमेजलाई प्रोसेस गर्ने बेलामा θ1 को लागि छुट्टै, θ2 को लागि छुट्टै, θ3 को लागि छुट्टै अपरेट गर्दैन। एकैचोटि तिनीहरूको कम्बिनेसन इफेक्ट चाहिँ त्यसले हेर्ने हो। त्यसको लागि त तिनीहरूलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसमा। अनि मल्टिप्लाई गरेर हामीले त्यसलाई के गर्छौँ भन्दाखेरि फ्याक्टरको रूपमा लेख्छौँ। जुन मल्टिप्लाई भएर आएको टर्म्स छ नि त्यसलाई R11 R2 R12 R13 R21 यसरी हामीले रिप्रेजेन्ट गर्छौँ। अब तिमीहरूले यो R11 भनेको कति हो भनेर फाइन्ड आउट गर्नको लागि पनि के छ भन्दाखेरि तिमीले यहाँ चाहिँ बरु गर्न सक्छौ है। यो चाहिँ गर्न सकिन्छ। जस्तो है जस्तो R1 भनेको यहाँ के छ, यो छ 100 एकचोटि यो राख। अनि फेरि R2 भनेको योसँग मल्टिप्लाई गर्न त सकिन्छ नि। यो पनि 3/3 को छ, यो पनि 3/3 को छ। यिनलाई एकै ठाउँ राखेर मल्टिप्लाई गर्ने। अनि फेरि त्यो आएको रिजल्टलाई योसँग मल्टिप्लाई गर्दाखेरि आउने हाम्रो जुन कोफिसिएन्ट हुन्छ त्यसलाई हामीले R11 R12 यसरी राख्ने हो है। यहाँ पनि मैले यहाँ देखाएको छु, तिमीले मल्टिप्लाई गरेर हेर्न सक्छौ एकचोटि है। R11 भनेको cos θ, यो मल्टिप्लाई गरेर आएको टर्म्स हो है, अरु केही पनि होइन। R11 R12 R13 R21 R22 R23 R31 R32 R33 यो चाहिँ मल्टिप्लाई भएर आएको टर्म्सहरु हो। के मल्टिप्लाई भएर आएको टर्म्स भन्दाखेरि त्यो अघि हामीले निकाल्यौ नि R1 R2 R3। अब यो किन एकैचोटि कम्बाइन गर्नु पर्यो किन भन्दाखेरि इमेज प्रोसेस गर्दाखेरि जुनसुकै काममा पनि तिमीले आइदर फोटोग्रामेट्री एरोप्लेनबाट लिएको इमेज होस् अथवा स्याटेलाइटबाट खिचिएको इमेज होस्, यी जुनसुकै हाम्रो अभाइलेबल इमेजहरु छ त्यसलाई ट्रान्सलेसन अथवा त्यसलाई ट्रान्सफर्म गर्दाखेरि छुट्टा छुट्टै इमेज त्यसले छुट्टा छुट्टै एक्सिसको लागि दिदैन। θ1 को लागि θ1 ले रोटेट हुँदा कस्तो इमेज आयो त्यसले त्यो दिदैन, θ2 को लागि कस्तो इमेज आयो त्यसले त्यो दिने होइन। एकैचोटि हाम्रो त्यो ओभरअल एंगलहरुलाई हेरेर तिनीहरुको कम्बाइन इफेक्ट त्यसले दिने हो। त्यो कम्बाइन हाम्रो रिजल्ट भनेको R1 R2 R3 मल्टिप्लाई गरेर आएको कोफिसिएन्टबाट हुने हो। त्यो भनेको यो कोफिसिएन्ट। अब यो R11 भनेको के हो, हामीले मल्टिप्लाई गरेर हेर्यौं भने वी क्यान गेट दिस है। अनि अब यति आइसकेपछि यो त रोटेसनको कुरा हो, रोटेसनको हो नि त यो त हैन। स्केलिङको र ट्रान्सलेसनको त हामीले यहाँ कुरा गरेका छैनौं अहिलेसम्म। अब यो रोटेसनको यति आइसकेपछि हाम्रो अब मेन पोर्सन जुन छ, डिफिकल्ट पोर्सन जुन छ यो ट्रान्सफर्मेसनमा सकिन्छ। मेन एकदम तिम्रो डिफिकल्ट पोर्सन भनेकै ट्रान्सफर्मेसनमा रोटेसनकै प्यारामिटरहरु झिक्नको लागि हो है। अनि यति प्यारामिटरहरु आइसकेपछि यो रोटेसनको अब हामीले फाइनल्ली स्केलिङ र ट्रान्सलेसनलाई नि एकैचोटि कम्बाइन गरेर हेर्न सक्छौं। कसरी भन्दाखेरि स्केलिङले हाम्रो जुन त्यो रोटेसन प्यारामिटरहरु आछ नि R11 x प्लस R22 R13 z यी कोअर्डिनेटसँग मल्टिप्लाई गर्ने, प्लस ट्रान्सलेसन त छँदैछ। अघि मैले भनेको थिएँ ट्रान्सलेसन भनेको जस्ट एड मात्र भएर आउने हो, रोटेसन अनि यो स्केलिङ भनेको मल्टिप्लाई भएर आउने कुरा हो। हामीले 2D कन्फर्मलमा पनि यही सिस्टमको हामीले हेरेका थियौं। यसमा पनि त्यही सिस्टमबाट हाम्रो स्केलिङ, रोटेसन र ट्रान्सलेसन यी तीनटा टर्म्स हामीले यहाँ देख्न सक्छौं। अनि यसरी यो जुन यो स्मल x छ नि, यो स्मल x स्मल y स्मल z भनेको तिम्रो सोर्स कोअर्डिनेट हो क्या। जस्तै WGS84 को सोर्स कोअर्डिनेट हो यो। अनि त्यो सोर्स कोअर्डिनेटको यी प्यारामिटरहरु थाहा भइसकेपछि अब हामीले यो एभरेस्ट 1830 मा मानौं, यो एक्जाम्पल मात्र हो है, यो x y z भनेको एभरेस्ट 1830 को कोअर्डिनेट हो मानौं। अनि यो स्केलिङ, रोटेसन र ट्रान्सलेसन हामीलाई थाहा भइसकेपछि एकैचोटि यसरी हामीले यो इक्वेसन डेभलप गर्यौं भने वी क्यान गेट द करस्पोन्डिङ कोअर्डिनेट इन एनदर कोअर्डिनेट सिस्टम। अर्को कोअर्डिनेट सिस्टममा यो स्केलिङ, रोटेसन र ट्रान्सलेसन फ्याक्टर यसरी मल्टिप्लाई एडिसन गरेपछि हामीले चाहिँ अर्को टार्गेट कोअर्डिनेट सिस्टमको XYZ पत्ता लगाउन सक्ने भयौं है। अब यसमा अननोन भेरिएबलहरु त यही हो, 7 वटा प्यारामिटरै हामीले पत्ता लगाउने हो नि त। स्केलिङ अनि θ1 θ2 θ3 tx ty tz। अब यसलाई अब हामीले के गर्न पर्यो भन्दाखेरि 7 वटा भेरिएबल छ, अननोन भेरिएबल। अब यो अननोन भेरिएबलको युनिक सोलुसन निकाल्न के हुन पर्छ, हामीसँग
मिनिमम पनि 7 वटा इक्वेसन हुनु पर्यो हैन। मिनिमम पनि 7 वटा इक्वेसन भयो भने 7 वटा भेरिएबल त थाहा हुन्छ नि त, त्यो त हाम्रो बेसिक रुल हो। अब यो 7 वटा इक्वेसन भन्दा धेरै इक्वेसन भयो भने हामीले त्यति बेला लिस्ट स्क्वायर फेरि एप्लाई गरेर त्यो मैट्रिक्स मल्टिप्लिकेसनबाट हामीले सोलुसन निकाल्न सक्छौं भन्ने कुरा हुन्छ। अब हेर एउटा पोइन्टको लागि हेर है, यहाँ यो पार्शियल डेरिभेटिभ तिमीहरूलाई चाहिन्छ भने यो चाहिन्छ कि भन्ने हिसाबले मैले यहाँ राखेको, नत्र यो पार्शियल डेरिभेटिभको लेभलसम्म हामी जानु पर्दैन यो कोअर्डिनेट ट्रान्सफर्मेसनमा, किन भन्दाखेरि पार्शियल डेरिभेटिभको फेरि त्यहाँ भयङ्कर छ क्या। जस्तै यहाँ तिमीहरूले हेर्यौ भने फेरि त्यो फङ्सनलाई जुन R11 R21 R31 आएको छ त्यसलाई फेरि पार्शियल डेरिभेटिभ गरेर हेर्यौ भने इट बिकम्स मोर लेन्दी, एकदम धेरै लेन्दी हुन्छ है। त्यही भएर यो पार्शियल डेरिभेटिभको कुराहरू यदि तिमीलाई इन्ट्रेस्ट छ भने हेर हैन, नत्र यो खासै त्यस्तो त्यो अब डाइरेक्ट हाम्रो प्र्याक्टिकल भ्यूबाट हामीलाई चाहिँदैन है यो। अनि त्यही अघि मैले भन्न खोजेको लिस्ट स्क्वायर कति बेला लाउन सक्यो भन्दाखेरि अब तिम्रो 7 वटा प्यारामिटर छ। अब 7 वटा प्यारामिटरको लागि युनिक सोलुसन हामीले 7 वटा इक्वेसनबाट निकाल्न सक्छौं। अनि अब त्यो भन्दा धेरै इक्वेसन यदि भयो भने वी क्यान गेट मोस्ट प्रोबेबल भ्याल्यु अफ दैट कोअर्डिनेट युजिङ लिस्ट स्क्वायर। लिस्ट स्क्वायर लगाएर हामीले मोस्ट प्रोबेबल निकाल्न सक्छौं भन्ने कुरा भयो है। अनि अब यसमा यही कुरा छ, यो पार्शियल डेरिभेटिभ एकचोटि हेर्न मन छ भने तिमीहरूलाई त्यो गिलानीकोमा यो छैन होला है, मैले त्यो अघिल्लो चोटि पढाउँदा छैन जस्तो लाग्थ्यो, मैले अहिले हेरिन। तर वी क्यान एक्सेस इन नेट है, हामीले नेटमा चाहिँ यो धेरै सोर्सहरुबाट हेर्न सक्छौं। तर यो प्र्याक्टिकली तिमीहरूलाई काम छैन है, यस्तो एक्सप्लेनेसन गर्न लाग्यो भने यो धेरै लेन्दी छ। त्यही भएर मेन तिमीहरूले यहाँ थाहा हुन पर्ने भनेको फाइनल यो जुन इक्वेसन छ नि तिमीहरूले एक्जाममा आयो भने यहाँसम्म लेख्न पर्यो क्या। यो इक्वेसन छ तिमीहरूले सुरुबाट यो R1 R2 हैन फिगर सहित R1 R2 निकालेर, अनि अब यसमा यो तिमीलाई मल्टिप्लाई गरेर हेर्न मन छ भने पनि एकचोटि गर्दा हुन्छ। अब एक्जाममा टाइम भ्याउँछौ भने अझै यो मल्टिप्लाई गरेर देखाइदिएको अझै राम्रो भयो हैन। नत्र अब तिमीलाई टाइमको लिमिटेसन कन्स्ट्रेन्ट छ भने यु क्यान डाइरेक्टली गो टु दिस R11 R22। अनि अब यो R11 R22 भनेको के हो भन्ने कुरा मल्टिप्लिकेसनबाट आएको रिजल्ट हो। अनि यसलाई कम्बाइनली हामीले अब स्केलिङ रोटेसन र ट्रान्सलेसनलाई एकैचोटि राख्दाखेरि कस्तो रिजल्ट आउँछ भन्ने कुरा थाहा पाउनको लागि यो इक्वेसनबाट हामीले डिफाइन गर्न सक्छौं है। यसको पार्शियल डेरिभेटिभमा नजाने है, यो काम छैन, यो गर्न लाग्यो भने कामै छैन है। अब यसमा लगभग यति नै हो। अब अरु केही छ भने म तिमीलाई त्यो न्यूमेरिकल जुन छ योसँग रिलेटेड एउटा दुईटा म गराउँछु हैन। त्यसपछि अनि हाम्रो च्याप्टर 1 मा छ। च्याप्टर 1 को चाहिँ म तिमीहरूलाई एउटा भ्याइयो भने एउटा क्लासमा, नभ्याइयो भने दुईटा क्लासमा तिमीहरूको प्रेजेन्टेसन लिन्छु। त्यो जुन हाम्रो सी र सी प्लस प्लसकै टर्म्सहरू छ, त्यहाँ पोलिमोर्फिजम इनहेरिटेन्सकै कुराहरू छ, त्यसको एउटा एक्जाम्पल प्र्याक्टिकल एक्जाम्पल सहित त्यसको बारेमा चाहिँ एउटा ग्रुप बनाएर 4 जनाको एउटा ग्रुप अथवा 6 जनाको एउटा ग्रुप बनाएर प्रत्येक इन्डिभिजुअलले त्यहाँ त्यो सबै बुझाउनु पर्ने हुन्छ विथ प्र्याक्टिकल एक्जाम्पल है। एउटा प्र्याक्टिकल कोडिङ सहित के एक्जाम्पल सहित रियल वर्ल्डलाई नै रिलेट हुने गरेर, पोलिमोर्फिजमको त धेरै हुन्छ नि त, अनि इनहेरिटेन्स त्यहाँ धेरै कुराहरू छन्। त्यो चाहिँ म तिमीलाई असाइन गरेर त्यो दिन्छु। अनि त्यसमा ती पोर्सन चाहिँ तिमीहरूले मलाई पढाउनु पर्छ, अनि त्यो भन्दा बाँकी रहेको कुरा म तिमीहरूलाई पढाउँछु है। किन भन्दाखेरि यो सी र सी प्लस प्लसमै आइसकेको कुरा हुन् ती सबै। व्हाट इज सी प्लस प्लस, व्हाट इज सी हैन, त्यो स्ट्रक्चर प्रोग्राम अब्जेक्ट ओरिएन्टेड भनेको के हो, ती कुराहरू तिमीहरूले आफैले गर्न सक्छौ। तैपनि म एउटा प्रेजेन्टेसन लिन्छु। अनि त्यसपछिको आधी पोर्सन चाहिँ तिमीलाई नयाँ टपिक हो, त्यसमा चाहिँ म चाहिँ अनि एउटा क्लासमा त्यो भ्याइन्छ। अनि त्यसपछि लगत्तै त्यो प्र्याक्टिकलको रुटिन आयो भने हामी प्र्याक्टिकल गर्छौं है। अब यसमा न्यूमेरिकल बाँकी रह्यो, अनि अब अरु यसमा छैन है। लगभग यति नै हो मोटामोटी है। अब अर्को क्लास हाम्रो मंगलबार। तिमीहरूको मंगलबार के खाली अरु पिरियड खाली छ कि छैन? मेरो पछि अरु खाली सर, तपाईको मात्रै छ। मेरो कति 10 बजे छ है, 10 11 फेरि थर्ड इयर को त्यहाँ छ है। म्याट्रिक्स मेथड भन्ने पनि रहेछ त।
म्याट्रिक्स मेथड भनेको के कस्तो म्याट्रिक्स मेथड मात्रै कोअर्डिनेट ट्रान्सफर्मेसन भन्ने पनि छ सिलेबसमा। त्यही त म्याट्रिक्स मेथड फर कोअर्डिनेट ट्रान्सफर्मेसन भनेको यही तिम्रो यो जुन छ नि हो यिनीहरू लगाएर हामीले न्युमेरिकल गर्नुपर्ने हुन्छ त्यसैलाई भनेको यसको त्यही न्युमेरिकलबाटै गर्ने हो क्या मेट्रिक्स त्यो न्युमेरिकलमा चाहिँ मेट्रिक्स फर्मुलेसनबाटै जुन AX = L + B अथवा AX त्यो हाम्रो नन लिनियर इक्वेसनको लागि गरेर गर्ने हो। नर्मल्ली अब नन लिनियर इक्वेसनमा हामी जान्नौँ यिनैलाई हामीले यो मेट्रिक्सको सोल्युसनबाट यसरी क्याल्कुलेट गरेर निकाल्ने हो त्यसैलाई मेट्रिक्स कम्प्युटेसन भनेको हो। त्यहाँ त्यो त्यही न्युमेरिकलमा आउँछ क्या त्यो पोर्सन। अनि त्यो मङ्गलबार भनेपछि यस्तो गरौँ है त न्युमेरिकल अनि तिमीहरूको च्याप्टर 1 को लागि यसो गरौँ है पहिला म त्यो जुन पोर्सन छ तिमीहरूले C र C++ बाहेकको जुन पोर्सन छ त्यो म पहिला पढाउँछु त्यो भ्याउँछु हैन अनि त्यसपछि अनि तिमीहरूले चाहिँ त्यो C र C++ को टर्म्सहरू छ त्यहाँ तिनीहरूको प्रेजेन्टेसन चाहिँ पछि राखौँ है त्यसो गर्दा ठिक होला। यो च्याप्टर सकिएको हो सर? सर हजुरको यो च्याप्टर न्युमेरिकल छ अब न्युमेरिकल भएपछि यो च्याप्टर सकियो। एकचोटि न्युमेरिकल पनि हजुरले गराइदिनुहुन्थ्यो कि यसको सर? म गराइदिन्छु त न्युमेरिकल अर्को क्लासमा क्या। ए हुन्छ सर। धेरै रहन्छ नि त्यो च्याप्टर? छैन यो कति आवर्सको यो 3-4 आवर्सको हो कि कतिको 9 लेखेछ हो 9 भए पनि अब त्यो त्यही त त्यो कोअर्डिनेट ट्रान्सफर्मेसनको एउटा भइहाल्यो म 2-3 जति गराउँछु तिमीहरूलाई अनि एउटा 2टा म दिउँला तिमीहरूलाई हैन असाइनमेन्ट अनि त्यसपछि त्यो च्याप्टर 1 को लागि के गर्ने त्यो सल्लाह गर्नु पर्यो क्या। पहिला म पढाउने कि तिमीले प्रेजेन्टेसन दिन्छौ? पहिला हजुरले पढाउने सर अनि रियल वर्ल्ड एक्जाम्पल पनि पहिला हजुरले दिने कि अनि त्यो त तिमीहरूले दिने हो मलाई हजुरले एउटा दिन्छ हामीले त्यही रिलेटेड बनाउने दिन्छ हैन त्यो त तिमीहरूले यो हाम्रो यो पढाइको सिस्टमै भएन क्या यो हरेक कुरा यो टिचरले भनेर गर्नुभन्दा पनि अब मलाई पनि त्यो थाहा थिएन हैन ब्याचलर पढ्ने बेलामा सरले सबै भन्दै हुन्थ्यो जस्तो लाग्छ खास त्यो रहन्छ क्या। अहिले यो मास्टर पढ्ने बेलामा हामीलाई यो बाहिरका टिचरहरूले प्रोफेसरहरूले पढाउनुहुन्छ क्या अहिले बल्ल थाहा छ क्या कसरी पढ्न पर्ने रहेछ भन्ने कुरा अहिले बल्ल मैले पनि सिक्दैछु त्यही तिमीहरूलाई सिकाउँदैछु क्या मैले तिमीहरूलाई है तिमीहरूले मलाई पढाउने हो क्या खास यसमा। हुन्छ सर मैले तिमीहरूलाई भन्ने हो अनि त्यसपछि तिमीहरूले त्यसमा अध्ययन गरेर मलाई उल्टै पढाउने हो क्या खास बुझ्यौ नि? त्यो रियल वर्ल्ड वाला चाहिँ हामीलाई थाहा चाहिँ छैन कि के हुने छैन। ठिकै छ त्यसमा डिस्कस गरौँला नि त ठुलो कुरो भन है। त्यसो भए यसो गरौँ पहिला म पढाउँछु अनि त्यसपछि त्यसमा डिस्कस गरौँला प्रेजेन्टेसन कसरी गर्ने के गर्ने त्यसको एक्जाम्पल कस्तो कस्तो गर्ने भन्ने कुरा म भन्छु अनि एक दिन एउटा क्लासमा हुन्छ कि 2टा क्लासमा लिएर 48 जनाको प्रेजेन्टेसन हामी गर्छौँ। अब पछि अब इन्टर्नलको कुरा आएर गर्न पाइएन भने त्यो हाम्रो एकदम मेन बेसिस चाहिँ त्यो हुनसक्छ है फर मार्क्स है मार्क्स असाइन गर्नको लागि त्यो चाहिँ एउटा बेसिक फाउन्डेसन चाहिँ हुनसक्छ है। त्यही भएर त्यसलाई अलिकति राम्रोसँग गर्न पर्यो। अब यसमा चाहिँ अब यो च्याप्टरमा मोरलेस यही हो। अब जुन त्यो डेरिभेसनको कुरा छ एकचोटि अब तिमीहरूलाई त्यस्तो खासै उस्तो छैन पार्शियल डेरिभेटिभ एकदम लामो छ क्या यो 7-8 त्यो पेजको पनि त्योभन्दा नि अझै लेन्दी हुन्छ आउट अफ स्कोप जान जस्तो लाग्छ के अरे मलाई हैन त्यो भएर हैन यो पार्शियल डेरिभेटिभ गर्नु पर्दैन तिमीहरूले याद गर्नुपर्ने भनेको यो हो क्या यो जुन फर्मेसन छ नि यो θ1 θ3 एंगल θ3 बाट रोटेट हुँदाखेरि हाम्रो ओभरअल कोअर्डिनेटमा असर पर्ने भनेको कसरी यो कोअर्डिनेटमा देखाउने यो फर्म हामीलाई थाहा हुनु पर्यो क्या। यो चाहिँ थाहा हुनु पर्यो यो जुन यो यो त तिमीहरूले मल्टिप्लाई गरेर निकाल्न सक्छौ यसलाई ठुलो कुरो भएन हैन। यो जुन पार्शियल डेरिभेटिभ हाम्रो नन लिनियर इक्वेसनमा गयो भने अनि बल्ल पार्शियल डेरिभेटिभ लगाउने हो हैन। यो नर्मल्ली तिमीहरूको एल्गोरिदमले नै गर्ने भएको भएर त्यस्तो म्यानुअली चाहिँ गर्नु पर्दैन यसलाई हैन। त्यही भएर यो लेन्दी पनि हुन्छ म्यानुअली गर्दाखेरि। त्यही भएर यो जुन पार्शियल डेरिभेटिभको जुन पोर्सन छ यसलाई इग्नोर पनि गर्न सकिन्छ है। यो एकदम लेन्दी छ क्या
अनि यो त डाइरेक्ट सिधै मैले यहाँबाट यो राखेको मात्र हो, नत्र डेरिभेसन गरेर अनि फेरि तिम्रो यिनैलाई फेरि यसमै राखेर मल्टिप्लाई गरेर गर्दा त यो भयङ्कर हुन्छ क्या है। त्यही भएर यो चाहिँ प्र्याक्टिकल्ली त्यो त्यस्तो इम्पोर्टेन्ट छैन। अब न्युमेरिकल योसँग रिलेटेड हाम्रो 2D मा जति गऱ्यौँ, कन्फर्मलमा जति गऱ्यौँ, अनि त्यसपछि 3D कन्फर्मलमा जति गऱ्यौँ त्यसैलाई आधार बनाएर न्युमेरिकल 2-3टा म गराउँछु। अनि त्यति गरेपछि मोरलेस यसमा हुन्छ। अनि त्यसपछि च्याप्टर 1 भ्याएपछि अनि कोर्स भ्याइन्छ। अनि त्यसपछि प्र्याक्टिकल हामी जान्छौँ। प्र्याक्टिकल भ्याएपछि त एक्जाम आइहाल्छ तिमीहरूको है। त्यसो भए आजलाई केही छ भने भन है। सर यो स्लाइड चाहिँ राखिदिनु है। स्लाइडमा राखिदिउँला, हुन्छ।